वेलकम टु डे 3 अफ म्याप स्पेस होइन। अनि आज चाहिँ हामी के गर्छ भने हामीले लोकेसन प्याकेज राखेर लोकेसन देखाउनुसम्म गऱ्यो होइन। अब यो लोकेसन प्याकेज युज गरेर हामी फर्स्टमा एउटा स्ट्याटिक म्यापको इमेज देखाउँछौँ है। म्यापको इमेज देखाउँछौँ है। त्यो मान्छेले कहाँ सेलेक्ट गरेछ वा करेन्ट लोकेसनको इमेज देखाए जस्तै हुन्छ त्यो। अनि सेकेन्डमा चाहिँ हाम्रो म्याप राख्छ। सो म्याप भन्नाले इन्टरेक्टिभै हुन्छ। हाम्रो एपमै म्याप राखेर डिस्प्ले गराउँछौँ। अनि त्यो म्यापमा युजरहरूले क्लिक गरेर के गर्न मिल्छ भने मार्कर्सहरू राख्न मिल्छ। अनि मार्कर्सहरू सेट गरेर त्यतिसम्म मार्करहरू आउँछ कि आउँदैन त्यहाँसम्म गर्छौँ है। सो यति गर्छौँ आज। अनि सो सबसे फर्स्टमा हामीलाई स्ट्याटिक म्यापको लागि राख्नुको लागि हामीलाई के गर्नुपर्छ भने हाम्रो कहाँ जानु पऱ्यो भने हाम्रो स्क्रिनमा अहिले के छ भने एड स्पेसमा प्लस गऱ्यो भने के छ प्लस गऱ्यो भने नो लोकेसन चुजन छ अनि यर लोकेसन छ। सो यो नो लोकेसन चुजनमा चाहिँ हामीले के गरेछौँ स्पेस इनपुट भनेर बनाएको छौँ अनि देखाएको पनि छ। तर अब यहाँ प्रिभ्यू इमेज युआरएलमा चाहिँ खाली छ। सो यो प्रिभ्यू इमेज युआरएल यहाँ जुन चाहिँ देखाउने त्यो चाहिँ राख्नु पऱ्यो। सो त्यो देखाउनलाई चाहिँ हामी चाहिँ सबसे फर्स्टमा के गरौँ भने एउटा मान्छेले करेन्ट लोकेसन लिएपछि हाम्रो एउटा स्ट्याटिक इमेज युआरएल बनाइदिनु पऱ्यो है। सो त्यो बनाउनलाई हामी हेल्परमै बनाउँदा हुन्छ जस्तो लाग्यो। सो हेल्परमा राइट क्लिक गर अनि न्यू डार्ट फाइल बनाऊँ है। अनि यसको लागि चाहिँ लोकेसन हेल्पर भन्ने नि हुन्छ। लोकेसन हेल्परै बनाऊँ, लोकेसन हेल्पर बनाऊँ अनि एड गर। अनि लोकेसन हेल्परमा चाहिँ दुईवटा कुरा चाहिन्छ है। सो फर्स्ट कुरा हामीलाई चाहिँ के चाहिन्छ भने एउटा गुगलको एपिआई की चाहिन्छ। सो गुगलको एपिआई की चाहिन्छ एउटा है। यो म तिमीलाई दिन्छु है। यो एउटा चाहिन्छ। अनि अर्को हाम्रो क्लास बनाऊँ है। सो क्लास बनाऊँ अनि लोकेसन हेल्पर भन्ने क्लास बनाऊँ। अनि यसमा हामी चाहिँ एउटा गेटर बनाऊँ। सो स्ट्याटिक भयो अनि गेट लोकेसन कोड लोकेसन प्रिभ्यू इमेज प्रिभ्यू आइएनजी लेखौँ अनि यो गर्छौँ है त। सो गेट लोकेसन प्रिभ्यू इमेज भयो। अनि यसमा चाहिँ हाम्रो अब हामीले यर लोकेसन थिचेपछि के आउँथ्यो हामीले ल्याटिट्युड र लङ्गिट्युड आउँथ्यो म कहाँ बसेको भएर। सो यसमा पनि हामीले त्यही पठाउनुपर्छ है। सो दुईवटा कुरा चाह्यो मैले नेम बनाएँ, नेम फङ्सन बनाएँ। सो यसमा ल्याटिट्युड राखौँ है। अनि अर्को डबल लङ्गिट्युड राखौँ। सो सजिलोसँग आओस् अनि लङ्गिट्युड। सो गेट लोकेसन प्रिभ्यू इमेज गर अनि डबल ल्याटिट्युड लङ्गिट्युड गऱ्यो। अब यसले के रिटर्न गर्नुपर्छ एउटा स्ट्रिङ रिटर्न गर्नुपर्छ। हामी चाहिँ स्ट्रिङ पनि हाल्छौँ है। सो स्ट्रिङ पनि हाल्नलाई पहिला सुरु म यो एपिआई कीको बारे चाहिँ अलिक भन्छु है। गुगल एपिआई की चाहिँ कहाँबाट लिने भनेर है। सो यति साह्रै त यति पहिला। सो हाम्रो गुगल म्यापको एपिआई लिन है। सरी गुगल म्याप क्लाउड भन्ने खोज्दा नि हुन्छ अनि योवाला आउँछ है। सो जियो लोकेसन भनेर कतिवटा छ है। यसमा गयो भने म्याप्स प्लेटफर्म भन्नेमा जान्छ है। सो यो एउटा गुगल म्याप प्लेटफर्म भयो। अनि यसमा चाहिँ तिमीले म्यापको राउटको प्लेसेसको सबैको एपिआईहरू लिन मिल्छ अनि गुगलले प्रोभाइड गर्छ। तर अहिले चाहिँ के भएको छ भने अब मैले आफूले नयाँ युजर भएछ भने लगइन गरेपछि यहाँ कन्सोलमा थिच्ने है। अनि कन्सोलमा थिचेपछि यहाँ आफ्नो नयाँ प्रोजेक्ट एड गर्न दिन्छ है। सो नयाँ प्रोजेक्ट मैले एड गरेर म्याप स्पेस भनेर बनाएँ है। यहाँ मैले बनाएँ त बनाइसकेँ। म्याप पेसेस वा माई फर्स्ट प्रोजेक्ट भनेर बनाइरहेको छ। सो नयाँ एउटा प्रोजेक्ट बन्छ अनि तिमीसँग चाहिँ यो सबै एपिआईको अप्सनहरू हुन्छ कुन चाहिँ राख्ने भने है। सो अहिले चाहिँ म खासमा म्याप स्ट्याटिक एपिआई युज गर्न लाग्छु। सो म्याप स्ट्याटिक एपिआईमा थिच है। प्रोजेक्ट थिच त क्रिएट प्रोजेक्ट थिच अनि
क्रिएट प्रोजेक्टमा नयाँ प्रोजेक्ट भयो अरे अब तिम्रो इनेबल एप्स एपिआइज एन्ड सर्भिसेसमा छ। अनि अब माथि माथि जो म्याप भन्ने छ, म्याप्समा भिउ अल गर अनि तल म्याप स्ट्याटिक एपिआई छ त्यसमा क्लिक गर है। अब यसलाई इनेबल गर्ने, सो यसलाई इनेबल गर्ने अनि त्यसपछि अगाडि जान्छौँ। सो इनेबल थिच यसलाई इनेबल थिच है। इनेबल थिच अलिकति टाइम लाग्छ है इनेबल हुन। अनि यो एउटा इनेबल हुनुपर्ने है। सो फर्स्टमा हामीलाई फोटोमा वा इमेज जस्तो खालि एउटा स्ट्याटिक भनेकै तिमीले बुझिहाल्छौ है। जस्ट एउटा म्यापको फोटो चाहिने भए चाहिँ म्याप स्ट्याटिक एपिआई भन्ने चाहिँ युज गर्न पाउँछ कि यसले चाहिँ जस्ट हामीलाई स्ट्याटिक फोटो जस्तै दिन्छ है। सो म एक्जाम्पल एउटा दिन्छु है, एपिआई भनेर खोजौँ। सो यसमा चाहिँ यस्तो खालि एउटा फोटो मात्रै दिन्छ है। सो फोटोमा के हुन्छ भने तिम्रो जस्ट यो मार्करहरू हुन्छ एबी वा तिमीले के नम्बर दिएछ है जिएस यसरी मात्रै एउटा तिम्रो मार्कर मात्रै हुन्छ। अनि यो जस्ट स्ट्याटिक इमेज मात्रै हुन्छ है। सो म्याप स्ट्याटिक एपिआईले चाहिँ त्यो प्रोभाइड गर्छ। अब नेक्स्ट एपिआई चाहिँ हामी कुन इनेबल गर्नुपर्छ भने इनेबल एपिआईमा थिच है फेरि। अनि इनेबल एपिआईमा फेरि अर्को एउटा इनेबल गर्नुपर्छ है। सो यसमा म यहाँ म्याप्स भन्ने खोज्दा हुन्छ है, म्याप्स भन्ने खोज। अनि म्याप्स एसडिके फर आइओएस छ, यसलाई नयाँ ट्याबमा गएर अनि म्याप्स एसडिके फर एन्ड्रोइड। सो यो दुईवटा कुरालाई पनि इनेबल गर्नुपर्छ है। सो यसमा म्याप एसडिके फर आइओएसलाई इनेबल गर अनि यो एन्ड्रोइडलाई पनि इनेबल गर है। सो दुइटैलाई इनेबल गर है। इनेबल गर यो नि भयो है। अब यो पनि इनेबल हुन्छ है। सो यति तिनवटा कुरा इनेबल गर्नु है। स्ट्याटिक सर त्यो कताबाट गर्ने इनेबल? तिमीले खोजेनौ इनेबल एपिआई छ नि यहाँ हेर त, त्यसमा जाऊ अनि यहाँ तल सर्च अप्सन आउँछ कि अनि त्यसमा एसडिके फर एन्ड्रोइड एसडिके फर आइओएस भनेर खोज त, यहाँ म्याप्स भनेर खोज। पाएँ त्यसमा इनेबल गर अनि क्लिक गरे। अब के भयो भने यो तिनवटा कुरा चाहिँ हामीलाई स्ट्याटिक फर्स्टमा इमेज देखाउन अनि एसडिके फर आइओएस र एसडिके फर एन्ड्रोइड चाहिँ किन चाहिन्छ भने हाम्रो एपमा चाहिँ म्याप रन गर्नलाई छ नि त। सो यो दुईवटा कुरा चाहिँ हामीलाई चाहिन्छ है। अनि यो दुईवटा कुरा भएपछि अब के गर्ने भने हाम्रो एपिआइजमा गएर हेऱ्यो भने हाम्रो कुन कुन एपिआई अन गरेछ हामीले देख्छौँ है। सो यसमा देखाउँछ अनि इनेबल गरेछ यो तिनवटा कुरा। अनि तिमीले गएर क्रेडेन्सियल्समा गयो भने चाहिँ यहाँ तिम्रो एपिआई किज भनेर देखाउँछ है। नो एपिआई की भन्ने चाहिँ पक्कै त अब एपिआई की लिनलाई चाहिँ यो कन्फिगर कन्सेन्ट स्क्रिन भन्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई। सो यो गर अनि बल्ल एक्सेस योर इनेबल एपिआई भन्ने भनेको छ। सो कन्फिगर कन्सेन्ट स्क्रिनमा जाऊ अनि यसमा युजर टाइप छ है, चुज हाउ यु वान्ट टु कन्फिगर एन्ड रेजिस्टर इन्क्लुडिङ टार्गेट युजर भनेको छ है। युजर टाइप ओन्ली एभाइलेबल टु युजर विदिन यर अर्गनाइजेसन वा अभाइलेबल टु एनी युजर विथ अ गुगल एकाउन्ट। अब जुन चुज गर्दा नि हुन्छ, म इन्टरनल राख्छु है, इन्टरनल राख्नु मिल्दैन बिकज जिमेल त हो है। सो क्रिएट गरौँ, एक्सटर्नलै राख। अनि एप्लिकेसन नेम लोगो यो के चाहिन्छ है, अथोराइज है।
अनि यिनीहरू भन्नाले म जस्ट एउटा म्याप स्पेस लेखौँ अनि लोगो नदिने हुन्छ जस्तो अरू लोगो नदिए पनि हुन्छ जस्तो सेभ गर्न मिल्छ कि हेरौँ है सेभ गर कन्सेन्ट राखिसक्यो है सो म्याप स्पेस छ भेरिफिकेसन छ अनि यो टोकन ग्रान्ट के छ है अब क्रेडेन्सियल्समा गएर हेऱ्यो भने त्यहाँ के आछ क्रिएट अब यहाँ क्रिएट क्रेडेन्सियल्स है सो यो थिच है यति गर अनि यो नाम लेखेपछि यहाँ क्रिएट क्रेडेन्सियलमा थिच त अनि एपिआई की थिच है सो यो गरेपछि क्रिएट क्रेडेन्सियल आउँछ अनि एपिआई की थिच क्रिएटिङ एपिआई की भन्छ अनि यो एपिआई की आउँछ सो यसलाई क्लोज गर्ने अनि यहाँ यसरी कपी गर्नु मिल्छ यति गरेर त अब के गर्ने यो एपिआई कीलाई कपी गर है अनि अहिलेको गुगल एपिआईमा यहाँ राख है यसरी अनि यो चाहिँ तिम्रो आफ्नो एपिआई की भयो होइन यो हाम्रो गुगलको तिम्रो एकाउन्टबाट एसोसिएट गरेर अब यो राखेपछि हाम्रो गेट लोकेसन प्रिभ्यू इमेज भनेको एउटा स्ट्याटिक इमेज चाहियो नि त हामीलाई जसमा चाहिँ हाम्रो मान्छेले लोकेसन यहाँ लोकेसन थिच्छ अनि त्यहाँ त्यो मार्कर बसेर म्यापको इमेज आउँछ है सो यो गेट लोकेसन प्रिभ्यू इमेज पाउनलाई तिमीले गएर यहाँ यसमा खोजौँ है सो यसमा गएर के खोज्दा हुन्छ नि गुगल म्याप एपिआई स्ट्याटिक भनेर खोजौँ है अनि यसमा म्याप स्ट्याटिक एपिआई छ है तपाईँ यसमा भन्दा नि यसमै छ होला माथि नै छ जस्तो लाग्छ यहाँ छ अरे सो टपको माथि छ अनि यहाँ क्विक एक्जाम्पलमा यहाँ तिम्रो यसरी छ है सो एचटिटिपी म्याप गुगल सबै छ स्ट्याटिक क्याम्प सेन्टर बुक लिन्छ अनि यो कतिवटा ठाउँमा मार्करहरू राखेको छ है 3टा ठाउँमा मार्कर राखेको छ सो अब यसलाई कपी गर है यसलाई कपी गर अनि आफ्नोमा आएर पेस्ट गर है सो यसमा चाहिँ डबल कोड नदेऊ सिङ्गल कोड देऊ है बिकज यहाँ धेरैवटा डबल कोड भित्र युज भएको छ जस्तो लाग्यो मलाई है सो सिङ्गल कोड दिएर अनि यसमा पेस्ट गर है पेस्ट गर अनि यहाँ अब यो स्पेसिङहरू नमिलेर आउँछ सो ब्याक स्पेस गरेर सबैलाई एड गर्दै जाँदा है पेस्ट गरेपछि त्यो इन्टर आउँछ सो त्यसलाई चाहिँ के गर भने ब्याक स्पेस गरेर सबैलाई नजिक राख है यहाँ यो कमापछि स्पेस आछ नि यसलाई चाहिँ सँगै थाहा है अरू कहीँ यहाँ छैन है यहाँ रहेछ यता पनि स्पेस राख यति गरेर अब भयो भने अब यसमा चाहिँ के छ भने 3टा मार्करहरू थियो है तिमीले गएर यहाँ यसमा हेऱ्यो भने 3टा मार्कर थियो सो मार्कर्स भनेर 3टा मार्कर छ कि एउटा फेरि यहाँ पनि छ कलर छ अनि फेरि यहाँ पनि छ यसो पछाडिको 2टा मार्कर हटाउँदा नि हुन्छ होइन सो त्यही गरौँ है यो पछाडिको एन्ड मार्कर्सबाट कपी गर अनि यो एन्ड यो कि एपिआई कि भन्दा अगाडि है सो एन्ड भन्दा अगाडिसम्म डिलिट गर्छ है अनि फेरि अर्को मार्कर पनि छ सो यसलाई पनि यसरी कपी गर अनि यो एन्ड नियर किसम्म डिलिट गर अनि यो बाँकी चाहिँ यस्तो राख यति गर अनि खै त म हेर्छु एउटा मात्रै छ है अब तिमीले गएर हेऱ्यो भने यसमा धेरैवटा कुरा अझै छ है म पहिला बुझाउँछु अनि दिउँला यो लिङ्क है सो सबसे फर्स्टमा के छ भने सेन्टर भनेको छ यो उयो छ नि 3टा म्याप मार्करहरू छ है सो 3टा मार्कर छ यो है के गर भने चाहिँ तिमीले यहाँ गएर 3टा मार्कर छ है सो फर्स्टको मार्कर डिलिट गर सबसे लास्टदेखि यो एन्ड की भन्दा अगाडि यो मार्कर्स इक्वल टु गरेर आएको छ नि एन्ड मार्कर्स इक्वल टु यो सो यो एउटा डिलिट गर यति पार्ट अनि फेरि एन्ड मार्कर्स इक्वल टु यो छ फेरि यसलाई पनि डिलिट गर अनि अहिले एन्ड मार्कर्स यो लास्टवाला त्यो मात्रै राख अब के गर्ने भने तिमीले गएर हेऱ्यो भने यहाँ धेरैवटा कुरा छ है सो फर्स्टमा फर्स्टदेखि हेरौँ स्ट्याटिक म्याप छ सेन्टर छ अनि सेन्टरमा कुन ठाउँ देखाउने पनि छ ब्रुकलिन ब्रिज न्युयोर्क
देखाउने छ है। सो यसको सट्टा हामी अर्कै राख्छौँ। अनि अझै गएर हेऱ्यो भने जुम छ, कति म्यापलाई कति जुम गर्ने, अहिले 13 छ, तिमीले बढायो भने अझै जुम हुन्छ। अनि साइज पनि छ 600x300 वाला साइज आउने रहेछ है, एउटा सानो साइज आउँछ। अनि म्याप टाइप छ, रोड म्याप छ। अनि मार्कर छ, मार्करमा अहिले कलर ब्लू छ, तिमीलाई मन लाग्छ भने म अहिले रेडै राखिदिन्छु। सो कलरमा यसरी रेड राख्दा नि हुन्छ है, रेड राख। अनि 7C लेभल छ, अनि यो के छ है। सो के गर भने 7C पछि यो 40 छ होइन, अनि -74 छ है। सो यो भनेको चाहिँ ल्याटिट्युड र लङ्गिट्युड हो कि। सो यो भने नि यो ल्याटिट्युड र लङ्गिट्युड भयो। अनि तिम्रो अगाडि गएर अहिले त नाम मात्रै छ है। सो यता चाहिँ ल्याटिट्युड र लङ्गिट्युड छ। हामीले अब लिएको अनुसार यहाँ ल्याटिट्युड लङ्गिट्युड लिएको अनुसार हामी चाहिँ यो फर्स्टमा जहिले पनि ल्याटिट्युड हुन्छ अनि पछि लङ्गिट्युड हुन्छ है। सो यो 40 योलाई रिमुभ गरेर के गर्यो भने यसरी डलर साइन हालेर ल्याटिट्युड हान, अनि फेरि यो माइनसलाई हटाएर यसरी डलर साइन हालेर लङ्गिट्युड हान है, यसरी। अनि यर एपिआई कीमा हामीले बनाएको माथि कन्स्टेन्ट एपिआई की हाल्नु है। सो गुगल डलर साइन हाल्नु पऱ्यो। सो डलर साइन हालेर गुगल एपिआई की पनि हाल्नु है, यसरी। अब अर्को कुरा गर्नुपर्छ, हाम्रो यो सेन्टरमा इक्वल टु ब्रुकलिन प्लस ब्रिज छ अनि न्युयोर्क छ है। सो यो न्युयोर्क हाम्रो यसको सट्टा हामीले फेरि यसमा चाहिँ के दिने भने सेन्टर पछि हाम्रो ल्याटिट्युड र लङ्गिट्युड दिनुपर्छ है। सो यसमा यो ब्रुकलिन ब्रिज कमाको सट्टा यसरी यसलाई हटाइदेऊ है, यसलाई हटाइदेऊ। अनि यसलाई हटाएर के हाल भने एन्ड हाल है, एन्ड हाल। अनि एन्ड के हाल भने ल्याटिट्युड कमा लङ्गिट्युड हाल्ने, डलर साइन लङ्गिट्युड हाल। अनि यो पछाडि एनवाई लेखेको छ, यो न्युयोर्कवाला हटाइदियो है। सो अगाडि यो एन्ड पनि हाल है। अब के गरौँ भने हामी चाहिँ हाम्रो यो युआरएल हाम्रो यो एपमा यसमा चाहिँ देखाउनु पऱ्यो। सो त्यसमा देखाउनलाई चाहिँ अब सजिलो छ, केही गर्नु पर्दैन। हाम्रो स्पेस इनपुटमा जाउँ है, अनि यो लोकेसनको प्रिभ्यू लिउँ है त। सो यसमा हामीलाई ल्याटिट्युड र लङ्गिट्युड आइसक्यो। अब जस्ट हामीले के गरिपुग्छ, स्ट्याटिक एउटा म्याप युआरएल बनाइपुग्छ। सो यसमा माथि बनाएँ, सो फाइनल स्ट्याटिक म्यापको इमेज युआरएल भनिदिएको, म्याप इमेज युआरएल लेखौँ। अनि यो चाहिँ हाम्रो लोकेसन हेल्परबाट डट गेट लोकेसन प्रिभ्यू छ। अनि यसमा ल्याटिट्युडमा हामीले के पठाउनु पऱ्यो, लग डाटाको ल्याटिट्युड पठाउनु पऱ्यो। अनि फेरि लङ्गिट्युडमा लग डाटाको लङ्गिट्युड पठाउनु पऱ्यो। सो यसरी चाहिँ दुईवटा कुरा पठाउनु पऱ्यो। अनि हाम्रो लास्टमा कहाँ सेट गर्नु पऱ्यो, यो स्ट्रिङमा है। सो तल सेट स्टेट गरेर यसमा चाहिँ प्रिभ्यू इमेज युआरएलमा हाम्रो स्ट्याटिक इमेज युआरएल सेट गर्दा नि हुन्छ यसरी। सेट गरेर सेभ गरौँ है, एकचोटि रिस्टार्टै गरौँ। अनि त्यसपछि टेस्ट गरौँ है, रिस्टार्ट गऱ्यो। अब रिस्टार्ट हुन्छ अनि रनमा हेरौँ है। सो रनमा गएँ, मैले प्लस गरेँ है, प्लस गरेँ। अनि यो लोकेसनमाथि चाहिँ भने के भन्छ, मेरो लोकेसन प्रिन्ट हुन्छ। सो मेरो लोकेसन प्रिन्ट भयो दुईवटा, तर मेरो फोटो आएन है, फोटो आएन। अनि यहाँ इरर आएको छ है। सो इरर के आएको हेरौँ है। अब यो इरर आएको छ होइन। अब इररमा क्लिक गरेर हेऱ्यो भने चाहिँ यो भन्छ है। सो के भनेको छ भने द गुगल म्याप प्लेटफर्म सर्भिस रिजेक्टेड, यु मस्ट इनेबल बिलिङ अन द गुगल एकाउन्ट भनेको छ। सो बिलिङ राख्नुपर्ने भनेको छ है। बिलिङ भनेको के हो, तिम्रो क्रेडिट कार्ड राख्नुपर्ने रहेछ। सो हामीले चाहिँ हाम्रोमा जुन चाहिँ यहाँ छ यसमा हामीले क्रेडिट कार्ड राख्न चाहिँ कहाँबाट राख्ने भनेर गर्नु पऱ्यो भने यहाँ हाम्रो यसमा क्लिक गर्ने नेभिगेसनमा, अनि बिलिङ भन्ने छ है। सो बिलिङमा जाने,
अनि यु डोन्ट ह्याभ एनी लिङ्क भनेको छ है। सो म्यानेज बिलिङ एकाउन्ट गरेर हुन्छ, मेरोमा छैन। सो एड बिलिङ एकाउन्ट गर्ने, अनि यसमा चाहिँ आफ्नो क्रेडिट कार्ड इन्फर्मेसन राख्नुपर्छ कि, नत्र तिमीलाई चलाउन दिँदैन है। सो क्रेडिट कार्ड राखेर पैसा धेरै काट्ने चाहिँ होइन है। सो क्रेडिट कार्ड राखेर पैसा चाहिँ काट्दैन, काट्न चाहिँ एक्चुअली, तर तिम्रो कति फ्री हुन्छ भने क्रेडिट कार्ड राख्ने बित्तिकै $300 फ्री हुन्छ कि। सो तिमीले जति नै युज गरे पनि $300सम्मको फ्री हुन्छ। अनि अटो चार्ज पनि हुँदैन भन्नाले तिम्रो त्यो तिमीलाई सोधेर मात्रै चार्ज लिन्छ कि तिम्रो यो सक्यो $300 भनेर। अब अहिलेको लागि चाहिँ अब बिलिङ छैन होला सबैको है। सो म अर्को एपिआई की दिन्छु, अनि त्यसबाट चाहिँ काम गर है। तर त्यो एपिआई की चाहिँ मलाई जहाँसम्म लाग्छ सबै प्रोजेक्टहरूलाई चाहिँ युज गर्न मिल्दैन है। त्यही भएर पछि चाहिँ अब आफूले बनाउनु छ भने आफूले आफ्नो क्रेडिट कार्ड राखेर चाहिँ युज गर्न चाहिँ हुन्छ है। म एपिआई की दिन्छु है। यो यिनीहरू क्लोज गरिदिन्छ है। सो अब चाहिँदैन, अब हामी अर्कै एपिआई की युज गर्न लाग्यो है। सो हुन चाहिँ तिनटै इनेबल चाहिँ गर्नुपर्छ है, त्यो कुरा चाहिँ याद गर है। अब हाम्रो एपिआई बिलिङ एउटा मात्रै राख्नुपर्ने भएर मात्रै प्रब्लम हो, तर स्टेपहरू हामीले अहिले जे गर्यो त्यो सबै स्टेप चाहिँ गर्नै पर्छ है। सो म एपिआई की चाहिँ दिन्छु है त, गुगल च्याटमा दिन्छु हेर है। यो एपिआई की कपी गरेर आफ्नोमा राख्नु त। म मेरोमा नि पेस्ट हाल्छु। सो अब नयाँ एपिआई की राख है। अनि अब नयाँ एपिआई की राखेपछि एकचोटि रिस्टार्ट गरौँ है। रिस्टार्ट गरेपछि होपफुली चल्छ जस्तो लाग्यो। अब एकदमै त रिस्टार्ट गरेँ, अनि एडमा गएँ है। अनि योर लोकेसन फी चाहिँ है, योर लोकेसन फी चाहिँ रनमा गएँ, योर आएको छैन है। सो आइरहेछ हेर त, हाम्रो एपिआई आयो है। अनि इमेज पनि आयो, अनि एस भनेर आइरहेछ है। सो यो एस भनेर मार्कर आइरहेछ, यसको सट्टा अर्को राख्नुपर्छ है। अझै अर्को कुरा, यो स्ट्याटिक छ है। सो तिमीले यहाँ क्लिक गरेर केही पनि गर्न मिल्दैन है। यहाँ आफ्नो मार्करलाई मुभ सुभ केही पनि गर्न मिल्दैन है, स्ट्याटिक छ है। हामीले म्याप स्ट्याटिक इमेज युज गरे भयो। अब यो मार्कर एसको सट्टा अर्को राख्छौँ है। सो यसरी चाहिँ अब आफ्नो म्यापको त्यो राख्यो है। अब त्यो गरिहालौँ है त, इरर सल्भ गरिरहेको थियो। के गर भने सिम्पली छ, अब यो लेबल चेन्ज गर्नुपर्छ भने तिमीले गएर हेऱ्यो भने कलर छ, कलर्स रेड छ, अनि सी लेबल भनेर छ, अनि लेबलमा चाहिँ एस छ है। सो एसको सट्टा मलाई अब अहिले एच चाहियो वा ए चाहियो भने ए राख, अनि एकचोटि फेरि सेभ गर है। सेभ गरेर फेरि एकचोटि योर लोकेसन फी चाहिँ अब के हुन्छ, फेरि रिफ्रेस हुन्छ, अनि हाम्रो ए आउँछ होला, ए आयो है। सो यसरी चाहिँ हाम्रो लोकेसन अनुसार मार्कर पनि राख्न पायो। तर यो जस्ट के भयो, देखाउनको लागि मात्रै भयो है। तर अब हाम्रो यहाँ योर लोकेसन यसरी देखायो भयो। सेलेक्ट अन म्यापमा चाहिँ हामी साँच्चीको म्याप खोलेर अनि त्यसमा सेलेक्ट गर्ने अप्सन राख्नु भयो त। सो त्यसको लागि के गरौँ भने सेलेक्ट अन म्याप गर्नलाई चाहिँ म तिमीहरू गएर गुगलमा के खोज भने गुगल म्याप फ्लटर भनेर खोज है। अनि त्यसमा एउटा फर्स्टमै आउँछ गुगल म्याप्स फर फ्लटर भनेर आउँछ है। अनि यो प्याकेज चाहिँ इन्स्टल गर्नुपर्छ है। सो यो प्याकेज इन्स्टल गर्न फर्स्टमा त इन्स्टलिङमा जाऊ, अनि यसलाई कपी गरेर पब्सपेकमा हाल है। प्रोजेक्टमा जाऊ, अनि pubspec.yamlमा यहाँ गएर पेस्ट गर है, अनि पप गेट गर है। पप गेट गर, भएपछि यहाँ तिम्रो
उम्, अब चाहिँ हामीले के राख्नुपर्छ भने म्याप त राख्यो तर अझै क्रुसियल स्टेपहरू के चाहिन्छ भने हाम्रो फर्स्टमा यो त युजेजमा गएर हेऱ्यो भने के चाहिन्छ एपिआई की चाहिन्छ भने एपिआई की पाइसक्यो अब इनेबल पनि भइसक्यो है एसटिके पनि इनेबल भयो अब के गरेर स्पेसिफाई यर एपिआई किन एन्ड्रोइड एप्लिकेसन म्यानिफेस्ट सो म्यानिफेस्टमा गएर हाम्रो एपिआई की राख्नुपर्छ अनि एप्लिकेसनभित्र मेटा डाटा भन्ने राखेर यसो यो कपी गरेर मेटा डाटादेखि यहाँसम्म कपी गरेर अनि यो कपी गरेर हाम्रो फेरि प्रोजेक्टमा जाने एन्ड्रोइडमा जाने एपमा जाने अनि मेनभित्र एन्ड्रोइड म्यानिफेस्टमा जाने यसमा जाने अनि यो एप्लिकेसनभित्र राख्यो भने चाहिँ सो यसभित्र यो पेस्ट गर्दा हुन्छ पेस्ट गर अनि यो यर एपिआई की भनेको अघि मैले दिएको एपिआई की पेस्ट गर है हेलो के भयो त्यो स्ट्याटिक म्याप पछि के गर्नु भएको हजुरले के पनि गरेकै छैन त यही हैन म अफ गरेको गएको थिएँ अनि ए अब यर की हेयरमा चाहिँ अघिको हाम्रो एपिआई कीलाई फेरि यहाँ पेस्ट गर्नुपर्छ है सो अघिको एपिआई कीलाई कपी गर है कपी गर अनि हाम्रो यहाँ यर की हेयरमा पेस्ट गर है यता पेस्ट गर अनि फेरि यो एउटा ठाउँमा पेस्ट भयो है सो यति भएपछि पुग्यो अब अर्को काम के गर्ने भने हाम्रो गुगल म्याप को आइओएसलाई पनि इनेबल गर्नुपर्छ सो यसमा जो अनि आइओएसमा तल के राख्यो भने चाहिँ नबुझ्नेवाला छ केही गर्नु पर्दैन फेरि हाम्रो कहाँ जाने भने हाम्रो आइओएसभित्र जाउँ यसो आइओएसभित्र जाउँ अनि रनरभित्र गएर यो एप डेलिगेट डट एममा जाउँ भने चाहिँ तिमीले यहाँ पढ्यो भने पनि स्पेसिफाई यर एपिआई किन एप डेलिगेट एम सो एप डेलिगेट एममा जाउँ अनि यसमा त्यति विधि केही राख्नु पर्दैन हाम्रो सेम यहाँ जे छ त्यही नै कुरा देखा हो एउटा कुरा चाहिँ राख्नुपर्छ यो जिएम सर्भिस प्रोभाइडेड एपिआई कि भन्नेवाला है सो जुन गरे उयोवाला सो यसलाई चाहिँ कपी गर है जिएम सर्भिसेस प्रोभाइडेड एपिआई कि अनि यसलाई कपी गरेर यसमा यो सेल्फको माथि यसमा पेस्ट गर है पेस्ट गर अनि यर एपिआई कि भनेको छ अनि सो यसमा पनि अघिकै यसलाई कपी गरेर यसमा पेस्ट गर है पेस्ट गर अनि एउटा लास्ट एउटा काम छ यसमा उयो माथिको यो पनि इम्पोर्ट गर्ने गुगल म्याप्स /गुगल म्याप्स डट एच यसलाई पनि पेस्ट गर यति गरेर अब स्विफ्ट भयो भने यो गर्ने होइन सो अब यो गरेपछि तिमीले अझै तल गएर अझै स्क्रोल गऱ्यो भने अझै एउटा अर्को कुरा पनि हाल भने चाहिँ एडिङ अ बुलियन प्रपर्टी इन्फो डट पिलिसमा कि यो अनि एन्ड द भ्यालु येस भनेर हाल भनेको छ सो यसलाई कपी गर पहिला है यो ब्राकेटभित्र भएको यसलाई कपी गर है अनि यो चाहिँ इन्फो डट पिलिसमा जाऊ अनि अस्ति हामीले हालेको प्लिज अलाउ यर लोकेसन मुनि हाल्दा नि हुन्छ है सो यसमा पेस्ट गरौँ है त्यसमा पेस्ट गर्नुभन्दा अगाडि यसरी की खोल अनि कीलाई बन्द गरौँ अनि यसभित्र चाहिँ यो कुरा हाल है अनि तल भ्यालु ट्रु पनि हाल भनेको छ त्यो हाल्नलाई यसरी ट्रु/बन्द मात्रै गरे पुग्छ यति मात्रै गरे पुग्छ ल सो यो दुईवटा पनि हाल त यो राखेपछि अब अर्को स्टेप भनेको अरू केही पनि छैन है जस्ट स्याम्पलहरू छ सो यति मात्रै हो हाम्रो गर्नुपर्ने है अर्को यहाँ जस्ट स्याम्पलहरू के दिएको छ अब चाहिँ हामी हाम्रोमा गरौँ है त सो यति भएपछि के गरौँ भने सो यति कुरा राख्ने बित्तिकै फर्स्टमा त हामीले के गर्नुपर्छ हाम्रो एन्ड्रोइडहरूमा चेन्ज भएको भएर एकचोटि स्टप गरेर फेरि एकचोटि इन्स्टल गर्नुपर्छ है स्टप गर्नुपर्छ अनि यो धेरैवटा खुला भएर मैले क्लोज आउट गरिदिएँ अनि हाम्रो एलआइबीमा जाउँ है त फेरि इन्स्टल गर अब इन्स्टल हुन्छ है अनि इन्स्टल भएर रन भएपछि मजाले चल्छ होला है एरर आउँदैन होला जस्ट हामीले के गर्नु पऱ्यो अब यो लोकेसनले आउने भयो अब सेलेक्ट अन म्याप थिच्दा चाहिँ म्याप खोल्नु पऱ्यो है सो म्याप खोल्नलाई स्क्रिन्समा गएर न्यू डार्ट फाइल बनाऊ
त्यसलाई चाहिँ म्याप अन्डरस्कोर स्क्रिन भन्ने हुन्छ। यो बनाऊ, एड गरौँ अनि यसलाई चाहिँ के बनाऊ भने स्टेटफुल विजेट बनाऊ है। स्टेटफुल विजेट बनाऊ अनि नाम यसको म्याप स्क्रिन भनेको अनि यसलाई इम्पोर्ट मेटेरियल गर अनि यसमा सबसे फर्स्टमा हामी कन्टेनरको सट्टा स्क्याफोल्ड पनि हाल्छौँ। स्क्याफोल्ड हाल अनि अर्को के हालौँ भने एप बार पनि हालौँ। सो एप बार पनि हालौँ। एप बारमा टाइटल अनि यसमा टेक्स्टमा योर स्पेस भनौँ अनि योर स्पेस भनौँ अनि तल बडीमा चाहिँ के हाल्ने भने हाम्रो गुगल म्याप हाल्ने। सो यो गुगल म्याप चाहिँ हाम्रो अघि गुगल म्याप भनेर फ्लटर भनेर राखेको त्यो कुरा इम्पोर्ट गर्ने म्याप्स डट फ्लटर भनेर गुगल म्याप्स फ्लटरबाट इम्पोर्ट गरेर अनि गुगल म्याप बडीमा हाल्दा अनि हालेपछि एउटा कुरा रिक्वायर्ड भने चाहिँ इनिसियल क्यामेरा पोजिसन। सो यो इनिसियल क्यामेरा पोजिसन हामी त्यो पनि हाल्छौँ है। यति गरेर अब नेक्स्ट स्टेप के गर्ने भने इनिसियल क्यामेरा पोजिसन भनेको चाहिँ सबसे फर्स्टमा कहाँबाट बिगिन गर्ने होइन। म्याप खोल्ने बित्तिकै तिम्रो जहिले पनि तिमीले नोटिस गरेको छैन है, तिम्रो म्याप जहिले पनि तिमी कहाँ छौ त्यहाँबाट बिगिन हुन्छ है। सो हामीले पनि गुगल म्यापमा इनिसियल पोजिसन दिनुपर्छ। सो इनिसियल पोजिसन चाहिँ कहाँ दिने, अब हाम्रो मान्छेको पोजिसनमा। सो हाम्रो मान्छेको पोजिसन योर लोकेसन थिचेपछि वा त्यसपछि आउँछ। सो अहिले चाहिँ के गरौँ भने जस्ट क्यामेरा पोजिसन चाहिँ हामी सिम्पल खाली हालौँ है। सो इनिसियल क्यामेरा पोजिसन थिचौँ है अनि त्यसमा क्यामेरा पोजिसन भनेर राख्न मिल्छ है, कता दिने हो। सो यो क्यामेरा पोजिसनमा चाहिँ हाम्रो ल्याटिट्युड र लङ्गिट्युड दिनुपर्छ। सो ल्याटिट्युड र लङ्गिट्युड चाहिँ हामी हाम्रो यहाँ योर लोकेसन वा मान्छेको योबाट लिनुपर्छ। सो यसमा के गरौँ एउटा कन्स्ट्रक्टर पनि राखौँ है त। सो माथि जाउँ अनि कन्स्ट्रक्टर बनाऊँ फाइनल भनौँ अनि कन्स्ट्रक्टर कस्तो खाले हुनु पऱ्यो है। अस्ति हामीले के बनाएको थियो एउटा स्पेस लोकेसन भनेर बनाएको थियो जसमा चाहिँ ल्याटिट्युड र लङ्गिट्युड दुइटै हुन्थ्यो है। सो स्पेस लोकेसन भनेर बनाउन स्पेस लोकेसन भनौँ अनि यसमा चाहिँ इनिसियल लोकेसन भन्ने है। अनि अर्को इनिसियल लोकेसन भयो अनि अझै के गरौँ भने मान्छेले इज सेलेक्टिङ भनिराखौँ। सो इज सेलेक्टिङले चाहिँ के गर्छ भने पहिला चाहिँ फल्स हुन्छ है, मान्छेले सेलेक्ट गरे हो कि होइन है। अब त्यो सेलेक्ट गरेको हो भने चाहिँ हाम्रो मान्छेले सेलेक्ट गरेको लोकेसन पठाउने, एल्स जस्ट हाम्रो इनिसियल पोजिसनहरू पठाउने है। सो के गरौँ भने फाइनल रुल इज सेलेक्टिङ भनेर पनि राखौँ अनि तल के गरौँ म्याप स्क्रिन बनाऊँ है अनि यो कन्स्ट्रक्टर बनाऊँ अनि यसलाई सजेसनवाला बनाऊँ है अनि दिस डट इनिसियल लोकेसन गरौँ अनि फर्स्टमा चाहिँ यो इनिसियल लोकेसन चाहिँ एउटा डिफल्ट भ्यालु प्रोभाइड गर्ने। सो त्योभन्दा पहिला दिस डट इज सेलेक्टिङ गर्नुपर्छ। इज सेलेक्टिङ चाहिँ पहिला फल्स हुन्छ अनि मान्छेले सेलेक्ट गरेपछि चाहिँ ट्रु हुन्छ है। सो इज सेलेक्टिङ फल्स गर्ने अनि दिस इनिसियल लोकेसनमा चाहिँ एउटा इनिसियल लोकेसन दिउँ है। सो इनिसियल लोकेसन चाहिँ के दिँदा हुन्छ भने सो फर्स्टमा स्पेसल इनिसियल लोकेसन चाहिँ ल्याटिट्युड देऊ, ल्याटिट्युड र लङ्गिट्युड है। सो अहिलेको लागि काठमाडौँकै दिँदा नि हुन्छ है। म खोजेर दिन्छु है तर यति गरेर त पहिला अब काठमाडौँको दिँदा नि हुन्छ है, नत्र अरू दिन मन छैन अरू दिँदा हुन्छ। म अहिले काठमाडौँको ल्याट लाउँ भनेर खोजेँ है अनि यो आएछ 27 यो भन्ने चाहिँ ल्याटिट्युड भयो। सो मैले यसलाई कपी गरेर यहाँ ल्याटिट्युडमा राखिदिएँ है। अब लङ्गिट्युडमा पनि त्यही गर्नु पऱ्यो। सो लङ्गिट्युड कपी गरौँ 85 यसो आएछ, डिग्री कपी नगर है अनि यसलाई लङ्गिट्युडमा राखेँ है। सो ल्याटिट्युड र लङ्गिट्युड भयो तर हाम्रो कन्स्ट्रक्टरमा यसरी प्रोभाइड गर्दाखेरि जहिले पनि के हुन्छ भने इनिसियल भ्यालु राख्नुपर्ने हो भने चाहिँ द डिफल्ट भ्यालु अफ एन अप्सनल प्यारामिटर मस्ट बी कन्स्ट्यान्ट भन्छ है। सो जहिले पनि हाम्रो कन्स्ट्रक्टरहरूमा चाहिँ यसरी कुनै
यस्तो भ्यालु जुन चाहिँ हाम्रो अब्जेक्ट हो होइन त्यस्तो भ्यालु राख्नुपर्ने छ भने जहिले पनि यसलाई कन्सट्यान्ट बनाउनुपर्छ। सो अगाडि कन्स लेख्ने है, अनि कन्स लेख्यो तर हाम्रो स्पेस लोकेसन भन्ने कन्स्ट्रक्टर पनि कन्सट्यान्ट हुनुपर्छ भने सो यता पनि कन्स लेख, अनि यसभित्र पनि यो पनि कन्सट्यान्ट हुनुपर्छ। सो यसलाई पनि कन्सट्यान्ट बनाऊ अनि मिल्छ। अब इनिसियल लोकेसन पनि दियो है। सो इनिसियल लोकेसन पनि दियो। अब चाहिँ के गर्न मिल्यो भने मान्छेले क्यामेरा पोजिसन चाहिँ पहिला चाहिँ पिक गरेको छैन भने चाहिँ इनिसियल लोकेसन देखाउने, पिक गरेछ भने चाहिँ अर्को चाहिँ अब अर्को लोकेसन जुन चाहिँ मान्छेले ठिक गरेछ त्यो पोजिसनमा मार्कर बस्छ। सो क्यामेरा पोजिसनमा फर्स्टमा त इनिसियल पोजिसन आउँछ है। सो क्यामेरा पोजिसनभित्र तिमीले गयो भने टार्गेट भन्ने हुन्छ। सो टार्गेटमा चाहिँ हाम्रो के लिन्छ, टार्गेटले ल्याटिट्युड र लङ्गिट्युड लिन्छ। सो हामी पनि ल्याट लङ भनेर ल्याटिट्युड र लङ्गिट्युड दिनुपर्छ यसरी। अनि फर्स्टमा चाहिँ विजेट डट के छ हाम्रो इनिसियल लोकेसनको ल्याटिट्युड दिनु पऱ्यो, अनि सेकेन्डमा चाहिँ विजेट डट इनिसियल लोकेसनको लङ्गिट्युड दिनुपर्छ है। सो यसरी दुईवटा दिनु पऱ्यो। अनि अझै जुम पनि दिन मिल्छ है। सो मैले जुम भने अघि 13ले त्यस्तो खालि देखायो, अब अहिलेको लागि 16 राख्यो है त जुम, यो राख, अनि जुमहरू राख्यो, अनि टार्गेट रोटेसन पनि राख्यो। सो अब एकचोटि रन गरेर हेरौँ है, यति राख, अनि के गरौँ भने हाम्रो विजेटमा स्पेस इनपुटमा यो खोलेर हेरौँ है त, यति गरेर पहिला यति लेख। अब म्याप सेलेक्ट अन म्यापमा थिच्दाखेरि हाम्रो यो स्क्रिन देखाउने। सो स्पेस इनपुटमा जाउँ, अनि अन प्रेसमा यो म्याप खोल्नु पऱ्यो है। सो सेलेक्ट अन म्यापमा केही राखेको छैन। सो माथि म एउटा फ्युचर पनि बनाउँछु है, फ्युचर भनेर बनाऊँ है, फ्युचर अनि होल्ड बनाऊँ, अनि यसमा चाहिँ सेलेक्ट लोकेसन गर्दा हुन्छ। सो सेलेक्ट लोकेसन भनेर नि गरौँ, सेलेक्ट अन म्याप भनौँ है बरु, सेलेक्ट अन म्याप, अनि सेलेक्ट अन म्यापमा अनि एउटा फङ्सन भयो, अनि असिङ पनि बनाउनु पऱ्यो है फ्युचर भएपछि। अनि यसमा के गरौँ भने फर्स्टमा हाम्रो ल्याटिट्युड र लङ्गिट्युड, फर्स्टमा के गर्नु पऱ्यो, हाम्रो नेभिगेटर पप गरेर नेभिगेटर पुस गरेर त्यो म्याप स्क्रिनमा पनि जानु पऱ्यो। सो पहिला त्यही गरौँ है। सो नेभिगेटर डट पुस गरौँ, नेभिगेटर डट पुस गरौँ, अनि कन्टेक्स्टमा यो गर्नुभन्दा बरु यसरी गरौँ है त। सो नेभिगेटर डट अफ गरेर पुस गरौँ, अफ कन्टेक्स्ट गर्दा अलिक राम्रो बेटर होला है। सो पुस गरौँ, अनि राउट दिनुपर्छ है। राउटमा चाहिँ अहिले म्याटेरियल पेज राउटबाट गरौँ। सो म्याटेरियल पेज राउटबाट गरौँ, अनि तल जानु पऱ्यो, अनि म्याटेरियल पेज राउटमा बिल्डर चाहिन्छ, अनि बिल्डरमा चाहिँ कहाँ जाने हो भन्नुपर्ने भएर कन्टेक्स्ट राखौँ, अनि हामी कहाँ छौँ, म्याप स्क्रिनमा छौँ, अनि इज सेलेक्टिङलाई चाहिँ अहिलेको लागि इज सेलेक्टिङलाई ट्रु राख्छौँ है त। सो ट्रु राखौँ, हुन त इज सेलेक्टिङ केही गरेको छैन, बरु नराख्नु राख्दा हुन्छ किनभने यहाँ सेलेक्ट गरेर आउँछ। सो इज सेलेक्टिङ ट्रु नै राख्नु केही छैन। अब यो भयो, यसपछि सेभ गरौँ है, अनि यसमा जान्छ यो हुन्छ। सो सेलेक्ट अन म्यापलाई कपी गरेर तल यो अन प्रेसमा यही कुरालाई रेफरेन्स गरौँ है, अनि यति गर, अनि त्यसपछि सेलेक्ट अन म्यापमा थिचेर हेरौँ है। हेर त योर स्पेस भन्छ, अनि म्याप खोलिन्छ होला यसरी है, म्याप खोलिन्छ, अनि म यो काठमाडौँको लोकेसन आउँछ है। सो काठमाडौँ भनेर आउँछ है यसरी। ल हेर त आफ्नोमा आउँछ, जुमवाला अप्सन आउँछ है डिफल्टमा है, यसरी आउँछ होला। हेर त यति आउँछ होला। अब के गरौँ भने म्याप स्क्रिन डिस्प्ले भयो है। सो हाम्रो चलिरहेछ मजाले। अब जस्ट मैले जहाँ क्लिक गरेको छ होइन, मलाई अब मेरो लोकेसन यो समथिङ यो कहाँ छ, क्लासिक मेमोरियल, यसमा थिच्यो भने यो हो मेरो लोकेसन भनेर यसमा मार्कर थप्नु पऱ्यो है। सो मार्कर थप्न त्यति गाह्रो छैन होइन, इजी छ है। सो के गरौँ भने हाम्रो
यो पुस भयो, मेटेरियल पेजमा राउटमा पुस भयो। अब हाम्रो यसभित्र म्याप स्क्रिनभित्र मान्छेले थिचेपछि एड गर्नुपर्ने हो नि त। सो गुगल म्यापमा यो इनिसियलवाला त राख्यौँ है, इनिसियल पोजिसन यहाँ जाने रहेछ। अब तल गएर अन ट्याब भन्ने पनि छ। यसो अन ट्याबमा के गर्ने है, म्यापमा के गर्ने पनि हामीले स्पेसिफाई गर्नु मिल्छ। सो अन ट्याबमा चाहिँ के गरौँ भने हाम्रो इज सेलेक्टिङ हो भने है, सो दुईवटा मोड हुन्छ। इज सेलेक्टिङ चाहिँ नबुझाए भए चाहिँ जस्ट के हो भने हाम्रो पछि गएर मान्छेले यो पुरानो लोकेसन है, सो होममा अहिले केही पनि राखेको छैन, तर होममा थिच्यो भने त खासमा हाम्रो पुरानो लोकेसन मात्रै डिस्प्ले गराउने हो नि त। होम टाइटल के हो, फोटो के हो होइन, जस्ट त्यो मात्रै डिस्प्ले गराउने हो नि त। अनि त्यस बेला चाहिँ मान्छेले चाहिँ सिलेक्ट गर्ने अप्सन आउँदैन कि है। सो इज सेलेक्टिङ भन्ने चाहिँ त्यो कारण राखेँ है मैले। अब अहिलेको लागि चाहिँ जस्ट इज सेलेक्टिङ चाहिँ ट्रु भयो भने चाहिँ मान्छेले मार्कर राख्न पायो। सो अहिले के गरौँ भने विजेटमा इज सेलेक्टिङ ट्रु हो भने मान्छेले चाहिँ एउटा सेलेक्ट गर्छ है, समथिङ सेलेक्ट गर्छ, नत्र भए केही पनि गर्न पाउँदैन है। सो केही पनि नगर्नु पाउने भएर नल राखेँ है, सर नल राखेँ। अब यसमा चाहिँ केही गर्न पाउने भएर म यहाँ गएर एउटा फङ्सन बनाऊँ है, जसमा चाहिँ मान्छेले सेलेक्ट गर्नु पाउँछ। सो के गरौँ भने फर्स्टमा मान्छेले सेलेक्ट गर्छ नि यहाँ कुनै थिच्ने, त्यो सेलेक्ट गरेको ठाउँ ल्याटिट्युड र लङ्गिट्युडमा हुन्छ। सो पहिला ल्याटिट्युड र लङ्गिट्युड ल्याट लङ पनि राख्नु पऱ्यो है। सो मान्छेले सेलेक्ट गर्छ, सो त्यसलाई स्पेस भनौँ है, मान्छेले सेलेक्ट गर्ने वा पिक स्पेस भन्यो वा पिक लोकेसन दिउँ है, नाम सजिलो हुन्छ, पिक लोकेसन है। अनि अब सेलेक्ट स्पेस भनेर एउटा फङ्सन बनाउँछ। सो सेलेक्ट स्पेस भनौँ, अनि मान्छेले यहाँ कुनै थिच्छ, सो थिच्दाखेरि के आउँछ हामीलाई ल्याटिट्युड र लङ्गिट्युड आउँछ भनेको छ है मैले। सो ल्याटिट्युड र लङ्गिट्युड आउँछ। अनि अब के गरौँ भने हामीले मान्छेले सेलेक्ट गरेको पोजिसनमा हाम्रो मार्कर आउनु पऱ्यो। सो पिक पोजिसनमा चाहिँ हाम्रो पोजिसनलाई एड गर्नु पऱ्यो है। अनि यो कुरा चाहिँ केमा पनि हुनु पऱ्यो, सेट स्टेटमा पनि हुनु पऱ्यो, किनभने थिचिसकेपछि नयाँ पोजिसन रिफ्रेस पनि हुनु पऱ्यो। सो सेट स्टेटमा पनि राख्नु पऱ्यो। अनि तल सेलेक्टिङ हो भने मान्छेले यो सेलेक्ट स्पेसवाला थिच्न पायो है, सेलेक्ट स्पेसवाला फङ्सन थिच्नु भयो। अनि अब पिक पोजिसन पनि पायो, पोजिसन मान्छेले थिच्यो भने त्यो पोजिसन पनि पाउँछ। अब चेक गरौँ है, पहिला चेक गरेर हेरौँ है त। सो प्रिन्ट पनि गरौँ है त, म प्रिन्ट गरौँ पोजिसनको ल्याटिट्युड प्रिन्ट गरौँ है त। अब सेभ गरेँ अनि ब्याक गरेर फेरि सेलेक्ट अन म्याप गरेँ है, अनि रनमा गरौँ है, रनमा जाउँ अनि कहीँ थिचौँ है। सो थिचेँ यहाँ आइरहेछ हेर त, यो है कहीँ थिच्दाखेरि यहाँको पोइन्टर आइरहेछ है। सो लोकेसन पनि आइरहेछ है। अब जस्ट हामीले मार्कर मात्रै राख्नु पऱ्यो, चेक गरेर त आउँछ कि आउँदैन त्यो मार्करमा। जस्ट हामीले के गर्नु पऱ्यो, अब हाम्रो मार्कर देखाउनु पऱ्यो। सो मार्कर देखाउन सजिलो छ, मार्कर्स भन्ने रहेछ। अनि यसमा पहिला हामीले के चेक गर्नु पऱ्यो, हाम्रो पिक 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 लोकेसन नल छ कि छैन है। सो नल छ भने चाहिँ मार्कर राख्नु भएन, मार्करलाई नलै राख्नु पऱ्यो है। अनि मार्कर नल छैन भने चाहिँ मार्कर राख्नु पऱ्यो है। पिक लोकेसन नल छैन भने मार्कर राख्नु पऱ्यो। सो के गरौँ, मार्कर्समा गएर यसरी हाइलाइट गऱ्यो भने के देख्छ, मार्कर इज अ सेट रहेछ। सो सेट अफ मार्कर रहेछ है। अब हामीले लिस्ट र म्यापसँग त काम गऱ्यो, तर हामीले सेट भन्नेसँग काम गरेको छैनौँ। त त्यही पनि तिमीले अब डाटा स्ट्रक्चरमा पढाएछौ भने सेट भनेर के हो भनेर पढाएको छ होला है। सो सेट भने चाहिँ त्यति गाह्रो केही छैन, सेट इज जस्ट अ लिस्ट अफ भ्याल्युज जस्तै हो है। सो हाम्रो पहिला चाहिँ जहिले के हुन्थ्यो, लिस्ट अफ की र भ्यालु हुन्थ्यो होइन, यसमा चाहिँ लिस्ट अफ एउटा भ्यालु मात्रै हो। तर त्यो कुरा हाम्रो लिस्टमा पनि लिस्ट अफ भ्यालु नै हुन्थ्यो हुन त, तर यसमा चाहिँ अलिकति सेटमा चाहिँ अलिकति फरक वेमा चाहिँ डिस्क्राइब गरे मात्रै हो है। सो सेट भने चाहिँ लिस्ट अफ भ्यालुज जस्तै हो। सो अब के गरौँ भने डिफाइन गर्न चाहिँ कर्लीबाटै डिफाइन गर्नुपर्छ। हाम्रो लिस्टमा ब्र्याकेट थियो है, बिग ब्र्याकेट थियो, यसमा चाहिँ कर्ली हुन्छ। अनि यसमा चाहिँ हाम्रो भ्यालुहरू राख्नुपर्ने भएर सो सबसे फर्स्टमा मार्कर भनेर भ्यालु राख्ने है।
अनि यसमा चाहिँ एउटा मार्कर आइडी चाहिन्छ सबसे फर्स्टमा। अनि मार्कर आइडी चाहिँ यसरी M1 दिँदा पनि हुन्छ है। सो फर्स्ट मार्कर हो भनेर M1 दिउँ है। अनि यसमा चाहिँ कहाँको कुन पोजिसन राख्ने हामी मान्छेले जुन सेलेक्ट गरेको छ सो पोजिसनमा सरी पिक लोकेसन राख्दा हुन्छ। अब यो राख अनि ब्याक गरौँ है। अनि सेलेक्ट अन म्यापमाथि चाहिँ अब मैले कुनै ठाउँमा पिक गरेर म अब होटेल याकिनीमा छु। सो यहाँ क्लिक गरेँ। क्लिक गरेपछि के भयो मार्करको पोजिसन आयो। सो यसरी चाहिँ सजिलो वेमा पोजिसन कहाँ हो भनेर पनि राख्न पाउने रहेछ है। अब यसमा अझै अरू के छ भने अल्फा छ, एङ्कर छ, आइकनहरू पनि राख्न मिल्ने रहेछ है। धेरैवटा कुरा गर्न मिल्ने रहेछ। अब तिमीहरूले गएर हेर्दा हुन्छ। अब आइकन अलिक गाह्रो छ, बिट म्याप के भनेर छ है। सो यो अझै रिसर्च गर्दा हुन्छ। अनि यसरी चाहिँ आइकनहरू पनि राख्न मिल्ने है। सो अब यति गरेर त है। अब अझै अप्सनहरू अझै यसमा इन्टरेक्टिभ छ है। अझै क्लिक गरेर हेऱ्यो भने यो मार्करमा क्लिक गरेर अझै थिचिराख्यो भने अझै अप्सनहरू पनि आउँछ तल। यहाँ तल अप्सन आउँछ है। यो यसमा क्लिक गऱ्यो भने गुगल म्यापमा खोलेर गुगल म्यापको त्यसमा कहाँ छ गुगल म्यापमा यो लोकेसन भनेर हेर्न मिल्ने रहेछ। यो अझै इन्टरेक्टिभ गर्न मिल्ने रहेछ है। अब यस्तो भयो। अब अझै आजको लागि यति नै गरौँ है। अब एउटा लास्ट काम एउटा अझै गर्न मिल्छ है। यो हामीले सेलेक्ट अन म्यापमा मेटेरियल पेज रडबाट खोलेको छ। अझै तिमीले यसमा हेऱ्यो भने फुल स्क्रिन डायलग भनेर नि खोल्न मिल्छ कि। अनि यो फुल स्क्रिन डायलगलाई के लिन्छ भने एउटा बुलियन लिन्छ। मैले ट्रु लेखेँ भने अनि सेभ गरौँ है। सेभ गरेँ अनि ब्याक गरेर मैले खोलेँ भने यो चाहिँ एज अ डायलग जस्तै खोल्छ कि। अनि क्रस गरेँ भने त्यस्तो। सो ब्याक स्पेसको छ त डायलग जस्तै खोले मात्रै हो है। सो यसरी एउटा अप्सन पनि राख्नु मिल्छ। आजको लागि यति नै गरौँ है त। सो मैले स्टप गरिदिएँ है आजको भिडियो। भोलि चाहिँ हामी यो म्यापबाट सेलेक्ट गरेर ब्याक आउँदा यहाँ देखाउने होइन। अनि सेभ गर्दाखेरि यहाँबाट डिटेल्समा गएर देख्ने पनि। सो डाटाबेसमा पनि कसरी सेभ गर्ने होइन म्यापको लोकेसन त्यो पनि हेर्छौँ है। सो आजको लागि यति गरौँ। मैले स्टप गरेँ है त भिडियो।